हेलो साथीहरु, आज म तपाईलाई Ncell को हैन Ncell को एउटा जुन ट्रिक्स सिकाउन गइरहेको छु। धेरैजनालाई थाहा छ, धेरैजनालाई थाहा छैन। त्यो ट्रिक्स तपाईलाई म आज भन्न गइरहेको छु। यदि तपाईले कसैलाई हैन डाइरेक्ट रिचार्ज कसरी गर्न सक्छ त्यसको बारेमा यहाँ एउटा टिप्स भन्न गइरहेको छु। जस्तै कि मान्यो तपाईले फ्रेन्ड्स, फ्यामिली मेम्बरले तपाईले रिचार्ज गरिदिनु भन्नुभयो हैन, तपाईले डाइरेक्ट उसैको नम्बरमा तपाईले रिचार्ज गरिदिन सक्नुहुन्छ। त्यो ट्रिक्स तपाईलाई यहाँ टिप्स भन्न गइरहेको छु। त तपाईले कसरी गर्नुहुन्छ त्यसको बारेमा एउटा कोड रहेको छ, त्यो भन्न गइरहेको छु। जस्तै कि यो तपाई डायलरमा जानु होला। डायलरमा गइसकेपछि तपाईले के थिच्नुपर्छ, *902#। यहाँ तपाईले 902 को सट्टामा 102 पनि दिनु, 9 को सट्टामा तपाईले 1 पनि दिन सक्नुहुन्छ। एउटै वर्क गर्छ, एउटै काम गर्छ त्यो। अनि त्यसपछि तपाईले यहाँ 16 डिजिटको तपाईको जुन रिचार्ज कोड हुन्छ त्यो हाल्नु पर्ने। जस्तै कि म हाल्न गइरहेको छु। यो इक्जाम्पल गरी देखाउन गइरहेको छु। 14 15 हैन, तपाईले इक्जाम्पलको लागि मैले देखाएँ। त्यो मात्र तपाईले मैले इक्जाम्पलको लागि एउटा यहाँ स्याम्पल देखाइदिए। तपाईले त्यो हेर्नु होला। अनि भयो हैन, त्यसपछि फेरि तपाईले स्टार्ट थिच्नु होला। त्यसपछि तपाईले कसलाई पठाउन चाहनुहुन्छ त्यो नम्बर तपाईले दिनुपर्छ। जस्तै कि मैले 98 हैन 000 अनि त्यसपछि एउटा यो अलिकति डाटा मतलब नम्बर रङ छ, तर एउटा इक्जाम्पल मैले देखाएँ। त्यसपछि # दिनु होला। त्यसपछि तपाईले कलिङ गर्नु होला। कलिङ गर्नुहुन्छ, त्यसपछि तपाईको 1 थिचेर कन्फर्म गर्नुपर्ने छ, त्यो गर्नु होला। किनभने मैले फेल देखाउँछ, किनभने मैले यहाँ एउटा हैन डाटा नम्बर गल्ती दिएको छु, डेमोको लागि मात्र देखाएको छु। तपाईले यसरी दिन सक्नुहुन्छ। जस्तै हैन यहाँ किनभने यो वर्क गर्दैन। जस्तै कि *902 या तपाईले 102 अनि स्टार त्यसपछि 16 डिजिटको जुन कोड हुन्छ रिचार्ज कोड त्यो। त्यसपछि तपाईले फेरि स्टार हालेर तपाईले यहाँ तपाईले नम्बर हाल्नु होला जसको पठाउँछ त्यो नम्बर। अनि त्यसपछि # दिएर तपाईले देख्न सक्नुहुन्छ यस्तो आउँछ तपाईलाई। किनभने यहाँ मोबाइल नम्बर इनभ्यालिड देखाउँछ। किनभने यहाँ मोबाइल नम्बर इनभ्यालिड देखाए, किनभने मैले यहाँ नम्बर गल्ती हालेको थिएँ, त्यही भएर। तर तपाईले यसरी रिचार्ज कसैलाई डाइरेक्ट गर्न सक्नुहुन्छ तपाईले। त आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न, साथै बेल आइकनलाई पनि प्रेस गर्न। थ्यांक यू सो मच। धन्यवाद।